त साथीहरु तपाईलाई हाम्रो एउटा नयाँ फ्रेश भिडियोमा फेरि स्वागत छ। मेरो नाम रोशन, तपाईहरुले हेर्नुहुन्छ अपडेट्स युट्युब च्यानल। त आजको भिडियोमा हामीले हेर्ने छौं कि आफ्नो मोबाइलले विन्डोज 10 को जस्तो लुक कसरी दिने र यसको लागि तपाईले केही एडिशनल फाइलहरु डाउनलोड गर्न पर्दैन। एउटा के क्रोम ब्राउजर या अरु कति गरे एउटा फाइलहरु डाउनलोड गर्न पर्दैन। डाइरेक्ट तपाईले यसलाई प्ले स्टोरमा भेटाउनुहुन्छ। यस्तो एप हो र ढिला नगरिकन आजको भिडियोलाई सुरु गरौँ। त आफ्नो फोनलाई विन्डोज 10 को इन्टरफेस दिनको लागि तपाईले यो एप डाउनलोड गर्न पर्छ। यो एप को लिंक पनि तल आफ्नो डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। त यो पेज खुल्छ। यो पेज खुलिसकेपछि सिम्पली यसलाई इन्स्टल गर्नुस्। यो डाउनलोड भइसकेपछि यसलाई केही पनि नगरिकन डाइरेक्ट यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यसको इन्टरफेस। यहाँ गएर हेर्दा फेरि यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईको सबै एपहरु हुन्छन् र यो सेम टु सेम विन्डोज 10 जस्तै लाग्छ। रिसाइकल बिन, दिस पीसी, गुगल युजर फोल्डर जुन एउटा ल्यापटपमा हुन्छ त्यस्तै गरी या एउटा जुन कम्प्युटर हुन्छ त्यस्तै गरी तपाईको इन्टरफेस यसरी खुलेर आउँछ। त्यता चाहिँ हेर्न सक्नुहुन्छ विन्डोज 10 को चाहिँ सेम एपिरियन्स छ। जब हामीले यहाँ क्लिक गर्छौं त यसरी यहाँ विन्डोज 10 को जसरी आउँछ त्यही छ, सेम टु सेम हेर्न सक्छौं। त यो एप डाउनलोड गरिसकेपछि तपाईले यस्तो खोलिसकेपछि यो आफ्नो विन्डोज 10 को जस्तो एपिरियन्स बनाउन सक्नुहुन्छ। त साथीहरु यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेट्ने छु र यदि यो भिडियो राम्रो लागेछ भने लाइक गर्नुस्, अरु आफ्नो साथीभाइहरुसँग शेयर गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्। त यो भिडियोमा यति नै। अर्को भिडियोमा भेट्ने छु। तबसम्मको लागि जय देश जय नेपाल।